साथीहरू हजुरले थम्बनेलमा देखे जस्तै आजको यो भिडियोमा हामीहरूले प्रयोग गर्ने जिमेलमा आउने अनावश्यक इमेलहरूलाई कसरी रोक्ने त भन्ने बारेमा जान्नेछौँ। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमा आज उपस्थित भइसकेछु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। अब लागौँ हामीहरूले प्रयोग गर्ने जिमेलमा आउने अनावश्यक इमेलहरूलाई कसरी रोक्ने त भन्ने बारेको यो जानकारीको भिडियोतर्फ। हजुरको जिमेलमा कुनै पनि व्यक्ति अथवा संस्थाबाट बारम्बार इमेल आएर हजुर हैरानीमा पर्नु भएको छ र त्यसलाई हजुरले बन्द गर्न चाहनुहुन्छ, चाहे त्यो व्यक्ति होस् अथवा संस्था होस्, त्यसलाई हजुरले आफ्नो जिमेलमा ब्लक गर्न चाहनुहुन्छ भने आफ्नो जिमेल खोल्नुहोला र जिमेल खोलिसकेपछि अब हजुर चाहिँ कुन व्यक्ति अथवा संस्था हो त्यसलाई क्लिक गर्नुहोला ब्लक गर्नको लागि। म यहाँ उदाहरण लागि एउटा व्यक्तिलाई क्लिक गरेँ र त्यसपछि अब हजुरले चाहिँ त्यसलाई ब्लक गर्नको लागि यो तिनवटा थोप्लामा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ अन्तिममा हेर्नुहोला, त्यहाँ ब्लक युजर भनेर लेखिएको छ, त्यसमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भने अब हजुरलाई उसले इमेल पठाउन सक्दैन, जसले कि हजुरलाई बारम्बार इमेल पठाएर हैरानी गरेको थियो, अब उसले हजुरलाई इमेल पठाउन सक्दैन। र त्यसै गरी अर्को कुरा, कुनै पनि वेबसाइट अथवा एप्लिकेसनबाट हजुरलाई चाहिँ प्रमोसन कोडको नोटिफिकेसन अथवा न्युज लेटरको नोटिफिकेसन हजुरको इमेलमा आइरहेको छ र त्यसलाई हजुरले बन्द गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ एउटा प्रमोसन इमेल यहाँ मलाई आएको छ, म यसमा क्लिक गरेँ। अब भविष्यमा यसबाट मलाई कुनै पनि किसिमको प्रमोसनको लागि इमेल अथवा नोटिफिकेसन नआओस् मेरो जिमेलमा भने अब म यसलाई बन्द गर्नको लागि अथवा हजुरले यस्ता किसिमका नोटिफिकेसन, न्युज लेटर अथवा प्रमोसनको लागि आउने नोटिफिकेसन र वा इमेल हजुरलाई बन्द गर्न मन छ भने त्यसको लागि हजुरले चाहिँ यो माथितिर तिनवटा थोप्लामा क्लिक गर्नुहोला, जुन इनबक्स जस्तोको जुन चिन्ह छ त्यसको छेउमा रहेको छ, त्यसमा तिनवटा थोप्ला रहेको छ, त्यसमा क्लिक गर्नुहोला। अब हजुरहरूले यो तिनवटा थोप्लामा क्लिक गरिसकेपछि यो मार्क एज इम्पोर्टेन्टको तलतिर हजुरले देख्न सक्नुहुन्छ अनसब्सक्राइब भनेर, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यो अनसब्सक्राइबमा क्लिक गर्नुहोस्। त्यसपछि अब हजुरले चाहिँ यो एप्लिकेसन अथवा यस्ता किसिमको वेबसाइटबाट हजुरको इमेलमा प्रमोसनका लागि इमेल अथवा नोटिफिकेसन अथवा कुनै पनि किसिमको इमेल हजुरले चाहिँ आफ्नो जिमेलमा पाउन सक्नुहुन्न। यसो गर्नुभयो भने हजुरले चाहिँ आफ्नो जिमेलमा आउने अनावश्यक इमेलहरूबाट बच्न सक्नुहुन्छ। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने जिमेलमा आउने अनावश्यक इमेलहरू कसरी रोक्ने त भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला र यस्तै ससाना कुराहरूको जानकारीको भिडियोमा हजुर हाम्रो भेट अवश्य हुने नै छ। तबसम्मको लागि म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल। नमस्कार।